सबैलाई जयमस प्रभुको स्तुति होस् आजको यो विशेष मौकाको लागि जन्मको लागि। अनि म यसको विशेष राष्ट्रिय ख्रिस्टीय महासङ्घ नेपालका अध्यक्षज्यू श्री गौतराज सँगसँगै उहाँका समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र व्यासमा आसीन रहनुभएका विशिष्ट व्यक्तित्वहरू र आजको सभा अध्यक्षज्यू लगायत मेरो प्रिय भाइ बहिनीहरू, विभिन्न देश नेपाली भाषीहरू विभिन्न देशमा जो छरपष्ट रहिकन सेवा गरिरहनु भएको छ। अहिले भर्खरै प्रभु दासले प्रवासमा रहनुभएका नेपालीहरू, विश्वको विभिन्न महादेशहरूमा छरपष्ट रहेर बस्नुभएका नेपाली भाषी मण्डलीका दाजुभाइ दिदीबहिनीहरू, जसले सगरमाथाको सुन्दरता र उचाइ सँगसँगै प्रभुको मुक्तिको सन्देश मुक्ति रहित व्यक्तिहरूको बिचमा पुर्याउने, इन पर्टिकुलर नेपालीहरूको माझमा, इन जेनरल विश्व समुदायको माझमा सन्देश पुर्याउने काम गरिरहनु भएको छ। उहाँहरूलाई हामीहरू उहाँको प्रतिनिधिको रूपमा हाम्रो बिचमा उहाँको दासलाई पाउँदा हामी गौरवान्वित भएका छौँ। र म विशेष दोस्रो कुरो धन्यवाद दिन चाहन्छु राष्ट्रिय ख्रिस्टीय महासङ्घका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू सबैलाई। म नाम लिन सक्दिनँ, यसमा समावेशी प्याकेजमै तपाईँहरूको मैले सम्बोधन गर्न चाहेँ। एनसिएफ नेपाल लाई सम्झेर तपाईँहरूले हामीलाई निमन्त्रणा दिनुभयो, धेरै पटक निम्तो दिनुभयो, हामी आएनौँ। धेरै पटक हामीले तपाईँलाई मिस गऱ्यौँ, तर यो पटक हामीले जसै मेरो प्रिय भाइ पास्टर सोनाम काबोले फोन गर्नुभयो र चिठी पनि पठाउनु भयो, तपाईँको अध्यक्षज्यूले सही गर्नुभएको, दस्तखत गर्नुभएको, अनि हामीले पढ्यौँ, विचार गऱ्यौँ, मनन गऱ्यौँ। यो समय हाम्रो निम्ति पृथक पृथक बसेर होइन, सँगै बसेर सेवा गर्ने बेला हो। यो हामी विभाजित भएर होइन, हामी समग्रमा कमिलाको बथान जस्तो भएर देशलाई जित्नु छ। यो एउटा परमेश्वरले हाम्रो देशको निम्ति दिनुभएको यो गोल्डन अपर्च्युनिटी हो। तेस्रो कुरो, हामी आउनुको कारण मध्येमा तपाईँहरूलाई भेट्ने पनि हो, सङ्गति गर्ने पनि हो, बधाई दिने पनि हो। र त्योभन्दा बढी कुरो, दुई खालका पहिलो दोस्रो महामारीबाट हामी सङ्क्रमित भएनौँ, कतिजना व्यक्ति सङ्क्रमित हुनुभयो। धेरै भाइ बहिनीहरू, प्रिय दाजुभाइहरू, हाम्रो अग्रज पास्टरहरू, दाजुभाइ दिदीबहिनी मात्रै नभइकन एउटै परिवारका, एउटै मण्डलीका बाउ छोरा, आमा छोरी, परिवारका श्रीमान श्रीमती हामीले गुमायौँ। र परमेश्वरले हामीलाई यो मौका दिनुभयो सँगै बस्नलाई। त्यसकारण हामीले धन्यवाद दिनुपर्ने धेरै कुराहरू मध्येमा, अनि यस खालको जमघटको लागि पनि धन्यवाद दिने यो अवसर हो। विभिन्न महादेशबाट पाल्नुभएका विभिन्न प्रान्तीय प्रतिनिधिको रूपमा आउनुभएका सम्पूर्ण मेरो आदरणीय पास्टरज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू सबैको निम्ति, हामी सबैको निम्ति एउटा असल मौका हो कि यो देखेर एउटाले अर्कोलाई देखेर खुसी हुने कुराहरू त सधैँ छ, तर आजको यो मोमेन्टमा हाम्रो परमेश्वर पिता आज धेरै खुसी हुनुहुन्छ कि हामी सँगै छौँ। अनि यो चाहिँ ठुलो कुरा हो। यो परमेश्वरको हृदयको मुटुको ढुकढुकी हो र प्रभुको पवित्र आत्माको प्रार्थना हो र पुत्र येशूको प्रार्थना हो र परमेश्वर पिताको प्रेमका आह्वान हो यो। अनि यो हामीले बुझेका छौँ। राष्ट्रिय ख्रिस्टीय महासङ्घ नेपाल तपाईँहरूले 14औं वार्षिक कार्यक्रम धुमधामका साथ मनाइरहनु भएको छ। यो बेलामा नेपाल राष्ट्रिय मण्डली सङ्गति, जसको लगभग 62 वर्ष लामो इतिहास, गरिमामय इतिहास छ नेपालमा, यो सङ्घको तर्फबाट तपाईँहरू सबैजनालाई, कार्यकारिणी समितिको तर्फबाट, प्रान्तीय समितिहरूको तर्फबाट तपाईँहरूलाई
हामी मुरी बधाई र जयमसीको पोको लिएर आएको छु। जयमसी तपाईँहरूलाई। अनि यो एउटा असल मौका हो हाम्रो निम्ति, एनसिएफ नेपालको निम्ति। हाम्रो एउटा गौरवमय इतिहासको लामो यात्रामा परमेश्वरले विविध प्रकारले विभिन्न क्षणमा विभिन्न व्यक्तिहरूलाई चलाउनु भयो उहाँको महिमाको निम्ति। एक समय थियो परमेश्वरले हडसन टेलरलाई चलाउनु भयो, एक समय थियो उहाँले जोन वेस्लीलाई चलाउनु भयो, एक समय थियो परमेश्वरले डेभिड लिभिङस्टोनलाई चलाउनु भयो, एक समय थियो परमेश्वरले विभिन्न दासहरूलाई चलाउनु भयो। अब नेपालको इतिहासमा सुसमाचार आएको धेरै वर्ष भए तापनि कालान्तरमा केही दशक केही समयदेखि 1951 देखि यताको इतिहासलाई हामीले हेऱ्यौँ भने नेपालमा परमेश्वरले मण्डली स्थापना र सुसमाचारको एक प्रकारको अगाडि लैजाने क्रममा उहाँले हामीले नसोचेका, हामीले नविचार नगरेका 70 वर्षभन्दा कम इतिहास भएका देशमा अहिले जुन गतिमा प्रभुले काम गर्दै हुनुहुन्छ, यो हाम्रो विवेकले पनि हामी जति नै धन्यवाद दिए पनि हामी प्रभुले धन्यवाद दिए अपर्याप्त हुन्छ। परमेश्वरले यो देशमा पवित्र आत्माद्वारा ठुलो काम गर्दै हुनुहुन्छ र धेरै पटक हामीहरू यो प्रभुको आत्माको आवाजलाई नसुनिकन हामी धेरै पटक एउटाबाट अरू लुकामारी खेलेर बसिराखेका छौँ। अब आउने युगहरू, अब आउने सन्ततिको निम्ति अहिलेको लिडरसिप नेतृत्वको ठाउँमा रहेका व्यक्तित्वहरूले एउटा स्पिरिचुअल लिगेसी छोडेर गएनौँ भने इट मे बी टु लेट फर टुमोरो। हामी सबैको निम्ति मलाई आशा नै विश्वास छ राष्ट्रिय ख्रिस्टीय महासङ्घ नेपालले जुन इतिहास रचिरहनु भएको छ, जुन दर्शन र बोझ लिइकन तपाईँहरू अघि बढिरहनु भएको छ, त्यसप्रति नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट हामी तपाईँहरूलाई मुरी बधाई दिन चाहन्छौँ। तपाईँ जसरी अघि बढ्दै हुनुहुन्छ तपाईँ अघि बढ्नुहोस् र तपाईँको साथ हामी छौँ भन्ने कुराहरू हामी तपाईँलाई बताउन चाहन्छौँ। किनकि यो एउटा यस्तो समय हो जुन समय परमेश्वरले हामी हरेकलाई उहाँको राज्य वृद्धिको निम्ति चलाउन चाहनुहुन्छ। हाम्रो आफ्नो राज्य वृद्धिको निम्ति, हाम्रो आफ्नै किङडम बिल्डअप गर्नको निम्ति होइन, उहाँको केवल महिमाको निम्ति। यो देशका एक इसाई समुदायलाई, व्यक्तिहरूलाई उहाँले चलाउन चाहनुहुन्छ। यो हामी सबैको निम्ति। सायद समय एकतर्फ बहन्छ, कहिले फर्कन्न। हाम्रो जीवनमा सायद यस प्रकारले घट्ने, यस प्रकारले भेला हुने समय भोलि नहुन सक्छ। सो प्रभुले जो समय जो दिनुभएको छ, हामी हातमा हात काँधमा काँध मिलाइकन यो राष्ट्रलाई धार्मिकताले उचाल्छ भन्ने स्लोगन लिएर हामी अघि सँगै बढ्नुपर्छ। यो कुरो प्रभुको हामी सबैको इच्छा हो, तर योभन्दा बढी कुरो हामीलाई मुक्ति दिनुहुने अनि हामीलाई मिलापको सेवा दिनुहुने परमेश्वरको उत्कट मनको ढुकढुकी र इच्छा हो यो। त्यसैले गर्दा नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट तपाईँहरूलाई हामीहरू यही भन्न चाहन्छौँ, यो क्रममा हाम्रो आह्वान छ सँगै मिलिकन घृणा, द्वेष अनि अनिकाल कोरोनाले सङ्क्रमित दुनियाँमा हामी प्रेमको बिरुवा सँगै मिलेर रोपौँ। प्रेमको बिरुवा रोप्नलाई तपाईँ डक्टर हुनु पर्दैन, तपाईँ बिलियनर हुनु पर्दैन। हामी जहाँ छौँ त्यही नै प्रेमको बिरुवा रोप्न सक्छौँ। नम्बर 2, हामीले यो देशलाई हामी जित्न चाहन्छौँ भने चाहिँ हामीले रोपेको प्रेमको बिरुवालाई सदा सहिताको आत्माले मलजल गर्नुपर्छ। मलजल गर्दै गरेको उम्रेको बिरुवालाई हामीहरू प्रगतिको कटनी सँगै गर्नेछौँ भन्ने कुरोमा प्रभु विश्वस्त हुनुहुन्छ, हामी विश्वस्त छौँ। किनकि प्रेमले असङ्ख्य पापहरूलाई ढाक्छ, प्रेमले हामीलाई सँगै मिलेर काम गर्नलाई प्रेरणा दिन्छ। अनि परमेश्वरले हामीलाई यही प्रेमको खातिर बोलाउनु भएको छ। यो प्रेमको प्रमोसन गर्नका लागि, प्रवर्धन गर्नका लागि उहाँले हामीलाई बोलाउनु भएको छ। यो राष्ट्रलाई जित्न सक्ने, अघि हामीले एकजना दासबाट सुन्दै थियौँ, हामी क्रिस्चियनहरू सडकमा गएर जिन्दाबाद गर्न सक्दैनौँ, मुर्दाबाद गर्न सक्दैनौँ, अनि मान्छेको फोक्सोमा गइकन क्यान्सर उत्पन्न गराउने टायर बाल्न सक्दैनौँ, हामी गाली गर्न सक्दैनौँ दुनियाँलाई, नेताहरूलाई। तर हाम्रो सबभन्दा ठुलो हतियार प्रार्थना हो। प्रार्थनाले हामीको हरेकको हृदयभित्र प्रेमको सागर बगाइदिन्छ अनि प्रेमको सागरको रूपमा बगेको नदीले हाम्रो देशको सारा ठाउँलाई भिजाउन सक्छ अनि हामीले देशलाई जित्न सक्नेछौँ।
र सँगै मिलिकन हामी कट्ने गर्न सक्नेछौँ। प्रभुले भन्नुहुन्छ हामीलाई लुका 12 अध्यायको 43 पदमा, धन्य त्यो दास जसलाई त्यसका मालिक आउँदा त्यसै गरिरहेको भेटाउनेछ। आमेन। हामीले प्रेमको बिरुवा रोप्न बोलाउनु भएको छ। उहाँले हामीलाई प्रेमको बिरुवालाई सदा सहितको मलजल गर्न बोलाउनु भएको छ र एक दिन सँगसँगै मिलिकन त्यसको प्रगतिको, आत्मिक प्रगतिको कट्नी गर्नलाई हामीलाई उहाँले बोलाउनु भएको छ। पुनः एकचोटि यो मौका दिनुभएकोमा, हामीलाई सम्झनु भएकोमा म भाइ नै भन्छु हाम्रो राष्ट्रिय ख्रिस्टियन महासङ्घको अध्यक्ष श्री गहतराजज्यूलाई। अनि उहाँले सम्झनु भयो, हामीलाई बोलाउनु भयो, अनि यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यकारिणी समितिको तर्फबाट पनि सबैजना उत्तरोत्तर प्रगतिको कामना, तपाईहरु जसै यस ठाउँमा भेला हुनुभएको छ अनि तपाईहरुलाई हामीहरू सफलताको कामना गर्दछौँ। तपाईहरु जसै भेला हुनुभएको छ, हाम्रो एउटै उद्देश्य छ, धेरैभन्दा धेरै मानिसहरूलाई ख्रीष्ट येशूमा ल्याउँ र धेरैभन्दा धेरै पथभ्रष्ट भएर बसेका अनि बाटो बिराएका, मुक्तिविहीन भएका मानिसहरूको जीवनमा ख्रीष्ट येशूको सन्देश पुर्याउँ। त्योभन्दा बढी उद्देश्य सायद हाम्रो छैन पनि होला। त्यसकारण हामी यो क्रममा सँगै थियौँ र यो भन्न चाहन्छौँ तपाईहरुसँग हामी सँगै हुनेछौँ पनि। त्यसकारण कुरो यति हो, हामीले प्रेमको बिरुवा रोपौँ, सदा सहितको मलजल गरौँ, हामी सफलताको आत्मिक कट्ने गर्ने आशामा अघि बढौँ। धेरै धेरै धन्यवाद तपाईहरुलाई यो मौका दिनुभएको लागि, अध्यक्षज्यू लगायत सबैलाई जयमस।